खर्वं स्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन्मदगन्धलुब्धमधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। पुष्पले हात जोडौँ है त सबैले। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ल पुष्प चढाउँ, त्यसपछि अब कथामा प्रवेश गरौँ है त। दोस्रो अध्यायमा के छ भन्दा सृष्टि वर्णन सम्बन्धी व्याख्या गरिएको छ। हे अगस्त्य मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभि सहस्त्र दलबाट कमलबाट के हुनुभयो त भन्दा कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्माजी सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्तै पराक्रमी मधुर कैटभ नाम गरेका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनेर घुम्दा ब्रह्मा बसेको स्थानमा पुगेर कमलको डाँठ समातेर माथिकै हेर्दा ब्रह्माजीले देख्नुभयो र उनलाई खसाल्न तयार हुनुभयो। जस्तै काँधमा आएर बसे जसरी उनीहरूले ब्रह्माजीलाई अत्यन्तै त्यो आचलन ल्याउन थाले, अर्थात् उहाँलाई विरोध गर्न थाले। हाम्रो भाषामा डिस्टर्ब गरे भन्छन् है त। त्यसरी डिस्टर्ब गर्न थालेपछि यो ब्रह्माजीले त्यसलाई देखेर होइन तिमी यहाँबाट झर भनेर भन्न थाल्नु भएको थियो। तिनले ब्रह्माजीलाई नै खसाल्नको लागि तयार हुन थाले। ओहो, त्यो देखेर डराउनु भएको ब्रह्माले योगमायाको आराधना गरेर योगमाया प्रकट हुनुभयो र ब्रह्माले के गर्नुभयो त भन्दा हे ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भनेर ब्रह्माले कष्ट बुझेर ओहो मेरो यस्तो कष्ट छ प्रभु, मेरो कष्ट बुझिदिबक्सोस् हे योगमाया भनेर योगमायालाई भनिसके पछाडि देवीजीले अब आज नारायण भगवानलाई जागा गराउनको लागि तयारी हुनुभयो। अनि जब नारायण भगवान जागा हुनुभयो, ए तिमी को हौ त भन्दा ए त को होस् भन्छन् मधुर कैटभले आज नरनारायण भगवानलाई झन आक्षेप लगाउन थाले। तिमीहरू पराक्रमी के रहेछौ त भन्दा अत्यन्तै पराक्रमी रहेछौ। तिमीहरूले ब्रह्माजीलाई समेत दखल दिन चाह्यौ। अहो ल के चाहन्छौ तिमी भन्दा के को चाहनु, तैँले के चाहन्छस् भन्छन्। अनि एक आपसमा नारायण भगवानसँग युद्ध गर्न थाले। युद्ध कति त भन्दा 5 सहस्राणी भन्छ के 5000 वर्षसम्म मधुर कैटभ र नारायण भगवानको युद्ध भयो। र नारायण भगवानले भन्नुहुन्छ हे मधुर कैटभ तिमी अत्यन्तै बहादुर रहेछौ, अत्यन्तै शक्तिशाली रहेछौ। तिमी शक्तिशाली रहेछौ, तिमीलाई अब मैले के गर्नु त भन्दा मैले तिमीलाई माने सम्मान गरेँ। भन तिमी के चाहन्छौ, मबाट के चाहन्छौ, माग वर माग भनिसके पछाडि मधुर कैटभले भन्नुहुन्छ के को हामीले वर माग्ने, तैँले हामीसँग हार्ने, तैँले हामीसँग वर माग्नु पर्दछ भनेपछि हुन्छ त्यसो भए मै वर माग्छु भनिसके पछाडि वर मैले माग्छु दिन सक्छौ भनिसकेपछि हुन्छ तिमीले मागेको वर हामीले दिन्छौँ माग भनिसके पछाडि त्यसो भए तिमीहरू दुवैजनालाई मैले मेरै हातबाट मार्न पाऊँ भनेर विष्णुले वर माग्नुभयो।
त्यसकारणले ओहो हे विष्णु तिमी त अत्यन्तै छल रहेछौ, तिमीले त बडो विचित्र पार्यो, हामीले भरिदिन्छौँ भनेर भनिसक्यौ। त्यसो भए हामीलाई मार्ने हो भने न धरतीमा न आकाशमा मार्नु भनेर भनिसके पछाडि हामीलाई यो धरतीमा यो पानीभन्दा बाहिर लगेर मार भनेर भनिदिए। हवस् हुन्छ, किनकि पानीभन्दा जो जलमय संसारमा त युद्ध गर्नु थियो, पानीभन्दा बाहिर मार्नु पर्ने, पक्कै पनि मार्दैन होला भनेर मधुरकैटवले हुन्छ यसरी मार भनेर भने। अनि ओहो तिमीले हामीलाई मार्ने भयो भनिसके पछाडि अब पानीभन्दा बाहिर लगाम भनेर मार्नको लागि नारायण भगवानलाई आदेश दिए। अब नारायण भगवान त्यसको लागि उत्सुक भएर विचार गर्न थाल्नुभयो। ल हुन्छ, त्यसरी हजुरले हामीलाई मार्नुहोस् भनेर आज्ञा गरिसके पछाडि अब विष्णुले के गर्नुभयो त भन्दा यिनी दुवैलाई मैले पानीमा मार्नु त हुँदैन, केमा मार्ने होला त भनेर मार्नको लागि एउटा जुक्ति निकाल्नुभयो र काखमा राखेर सजिलैसित दुवैलाई तिछोरेर, जसरी नृसिंहले कसलाई त भन्दा हिरण्यकशिपुलाई के गरेको थियो भन्दा मारेको थियो, नङ्ग्राले तिछोरेर मारेको थियो। त्यस्तै गरेर आज नारायण भगवानले मधुरकैटवलाई आफ्नो काखमा राखेर पछारेर तिनीहरूलाई के गर्नुभयो त भन्दा वध गर्नुभयो। अनि के गर्यो त तिनीमा भएको मधुरकैटवमा भएको बोसो चाहिँ पानीमा गएर उत्रियो, पानीमा गएर बोसो उत्रियो। र त्यो कस्तो भयो त भन्दा शीतकालमा जहिले हामी पानीमा त्यो तर लागे जस्तो देख्छौँ त्यस्तै गरेर बोसो उत्रियो। अनि बिस्तारै बिस्तारै समुद्रको जलमा के भयो त भन्दा त्यो पानीमा तर लागे जस्तो भयो। बिस्तारै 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 त्यो माटोको रूपमा परिणत हुँदै गयो र जलमाथि आकार बन्दै गयो, पृथ्वीको आकार बन्दै गयो र पृथ्वी यसरी भएकी हुन्। त्यसकारणले मेधा भन्छ अर्थात् बोसोलाई त्यो मेदिनी भनेर पनि पृथ्वीलाई व्याख्या गर्ने गरिएको छ। त्यसरी बुझौँ है त। र तिनी मेदिनी भइसके पछाडि अनि त्यो बोसोले जमिन भइसके पछाडि मासुले पर्वत र हाडले के भयो त भन्दा पत्थर तयारी हुन गयो। यो देखेर ब्रह्माले संसार सृष्टि गर्ने भनेर पहिले 14 भुवन सृष्टि गर्नुभयो। कुन कुन भुवन सृष्टि गर्नुभयो त भन्दा भूरलोक, भुवरलोक अनि स्वरलोक, त्यसै गरेर महरलोक, जनलोक, तपलोक, त्यसै गरेर सत्यलोक अनि यिनी लोकहरू तयार गर्नुभयो। यिनी माथिका भए। अनि त्यसपछि फेरि तल पृथ्वीभन्दा तलपट्टिको लागि अतल, पितल, सुतल, तलातल, महातल, रसातल र पाताल यति गरेर जम्मा तलपट्टि लोकहरू सृजना गर्नुभयो। भुवन र द्वीपहरू सृजना गर्नुभयो। त्यसपछि फेरि अनि अब त द्वीपहरू पनि चाहिए, जस्तै टापुहरू पनि चाहिए। त्यो टापुहरूको लागि के गर्नुभयो त भन्दा विभिन्न द्वीपहरू बनाउनु भयो। जस्तै जम्बुद्वीप, प्लक्षद्वीप, साल्मली द्वीप, कुशद्वीप, कौशद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि 7 समुद्र सृष्टि गर्नुभयो। सबै समुद्रहरू पनि सृष्टि गर्न थाल्नुभयो। जुन समुद्रमा के थिए त भन्दा छारोद समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दण्डी मण्डोद समुद्र अनि क्षीरोद समुद्र अनि शुद्धोद समुद्र, जम्बुद्वीप, सारोद समुद्रले बेष्टित रहेको छ। यहाँ अग्निद्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरसोद समुद्रको बेष्टित छ, अर्थात् 20 मा रहेको छ। यो इदमा जुह राजा राज्य गर्दछन्। त्यसमा साल्वली द्वीप सुरोद समुद्र बेष्टित छ। यहाँ यज्ञबाहु राजाले राज्य गर्ने गर्दछन्। त्यसै गरेर कुशद्वीप घृतोद समुद्र बेष्टित छ। यहाँ हिरण्यरेता राजा बस्ने गर्दछन्। कौशद्वीप क्षीरोद समुद्रले बेरिएको छ। यहाँ धृत पृष्ठ राजा छन्। शाकद्वीप दधि मण्डोद समुद्रले बेरिएको छ। यहाँ मेधातिथि राजा राज्य गर्ने गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले बेष्टित छ। यहाँ वितिहोत्र राजा राज्य गर्ने गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोष छ। अत्यन्तै 4 लाख कोषमा यो जम्बुद्वीप फैलिएको रहेको छ र यसको आकार कमलगट्टा जस्तै छ, अर्थात् कमलको सानो दाना हुन्छ नि, कमलगट्टा। माला पनि पहिरिने गरिन्छ, गुरुहरूले लगाउनु पनि हुन्छ। त्यो माला त्यो न सिधा गोलो न चेप्टो, यो अन्डा आकार भन्छ हो, त्यस्तो किसिमको रहेको छ। र
त्यसमा के छ त भन्दा 9,000 योजनका 9 खण्डहरू रहेका छन्। त्यस प्रकार सृष्टि गरिसकी अष्टपर्वत सृष्टि गर्नुभयो ब्रह्माजीले, जसमा अष्टपर्वत के थिए त भन्दा सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत र अर्को छ चित्रकूट पर्वत। त्यसै गरेर अर्को रहेको छ चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। यसरी प्राणी सृष्टि गरौँ भनेर ओहो पर्वत पनि सृष्टि गरे, वनस्पति पनि सृष्टि गरे। अब प्राणी सृष्टि गर्नु पर्यो भनेर प्राणीको सृष्टिको लागि प्रभुले आज्ञा गर्नुभयो। महादेवको तपस्या गरेर दिव्य 12,000 वर्ष कठोर तपस्या गरिसकेपछि महादेव प्रकट भएर हे ब्रह्माजी, तिम्रो तपस्याले म प्रसन्न भएँ, भन तिमीले के चाहन्छौ, चाहना के छ भनेको खण्डमा ब्रह्माजीले अनेक उपचारले शिव पूजा गरेर, अर्थात् 16 भन्छ, पञ्चोपचार भन्छ, यिनले सबैले पूजा गरेर शिवजीलाई अब ब्रह्माजीले के गर्नुभयो त भन्दा स्तुति गर्नुभयो। हे ईश्वर, हे परब्रह्म परमात्मा, हे शङ्कर भगवान, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नो माया भुलिरहेका यस्ता हजुरलाई कोटि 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 नमस्कार छ भनेर एक मूर्तिबाट त्रिमूर्तिको निम्ति तयारी हुनुभयो। यो त्रिमूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि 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 नमस्कार छ। हे ईश्वर, हे साक्षात् जगत, हे सृष्टिदाता प्रभु, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि के हुन्छ त भन्दा नसकेको बेलामा मैले कसरी गर्न सक्छु र प्रभु, मैले हजुरको वर्णन गर्न सक्दिनँ भनेर साक्षात् ब्रह्माजीले आज शिवजीलाई भन्दै हुनुहुन्छ। अहो, हजुर जस्तो पूज्य प्रिय सर्वज्ञताको मैले कसरी वर्णन गर्न सक्छु, मेरो क्षमताले हजुरलाई भेट्दैन। त्यस कारणले म समर्थ नै छैन, म कसरी समर्थ हुन सक्छु र हजुरको कृपाले द्वीप समुद्र पर्वत मैले सृष्टि गरेँ, यस सृष्टि गर्नुमा नि हजुरकै कृपा रहेको छ भनेर बिन्ती गरिसके पछाडि ब्रह्माजीको प्रार्थना आग्रह बुझेर महादेवले आज्ञा गर्नुभयो। हे ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरेर शास्त्रवत प्रणाम गरेर प्राणी सृष्टि गर्न सुमेरु पर्वतको लागि तयारी हुनुभयो। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, अरू अनेक लोक सृष्टि गरेर तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती आग्नेय कोणमा, शुद्धावती दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरेर त्यसपछि स्थावर जङ्गम सृष्टि गर्नुभयो। स्थावर जङ्गम सृष्टि गर्नुभयो। त्यसपछि प्राणी सृष्टि गर्न अर्थात् जीव सृष्टि गर्नु पर्यो भनेर प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रवृत्ति 100 ऋषिहरू सृष्टि भए। ल हेर्नुहोस् त, त्यति आनन्दको नित्य नियम थियो, तत्त्व थियो, योग थियो, साधना थियो। त्यस कारणले त्यसरी हे अगस्त्य मुनि भनेर अगस्त्य मुनिको उपरमा कुमारजीले आज्ञा गरिसके पछाडि फेरि अगस्त्य मुनिले सोध्नुहुन्छ, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव दानव पशु पक्षी मनुष्य कसरी सृष्टि भए यो पनि मलाई बताइदिबक्सोस् प्रभु भनेर जब पाइसकेपछि त गुरुको ज्ञान पाइसके पछाडि सबैले चाहना जागि नै हाल्छ। र अब गुरुको चाहनाबाट मलाई यो प्राणी सृष्टि सम्बन्धीको ज्ञान पनि बताइबक्सोस् भन्नुभएको छ। र यो आज अगस्त्य मुनिको आज्ञा, अगस्त्य मुनिको चाहनालाई आज दृष्टान्त दिँदै अर्थात् त्यो प्यासुलाई तिर्खाएको भावलाई आफूले आत्मसात गर्दै आज कुमारजीले भन्दै हुनुहुन्छ, हे मुनि, कश्यप ऋषिका 1 अदिति, 2 दिति, 3 दनु, 4 कारा, 5 घोरा, 6 सिंहिका, 7 क्रोधा, 8 प्राधा, 9 बलिष्ठा, 10 बिनता, 11 कपिला, 12 कुद्रु र 13मा मनु यस्ता स्त्रीहरू रहेका थिए भनेर भन्नुहुन्छ कश्यप ऋषिका है। अर्थात् दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे, अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटि देवताहरू जन्मिनुभयो। अदिति भनेको देवताकी आमा भने दिति भनेको दैत्यकी आमा, यसरी बुझ्दाखेरि पनि हुन्छ है त हजुरहरूले। र त्यसै गरेर
अब धनुका गर्भबाट दानवहरू जन्मे, कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे, सिंहिकाको गर्भबाट राहु जन्मियो, प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे, क्रोधाका गर्भबाट क्रोध जन्मियो, मनुका गर्भबाट ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी 4 थरी मनुष्य जन्मिए। मनुका गर्भबाट हामी एउटैका गर्भबाट जन्मिएका हौँ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भने पनि हाम्रो पिताजी एउटै हुनुहुन्छ। ल हेर्नुहोस् त स्वस्थानीले कति मिठरी बताएको छ। हामी अहिले जातीय विभेद भनेर अलिकति लडिरहेका छौँ, यो चाहिँ होइन है त। स्वस्थानीको प्रमाण हामीले हेरौँ, किनकि हामी ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रहरूका पिता एउटै हुनुहुन्छ भनेर अहिले मैले हजुरलाई व्याख्या गरेँ। त्यसै गरेर मनु हाम्रा पिताजी ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हामी सबै जातिका पिता भनेको मनु हुनुहुन्छ। मनु ऋषिबाट हामी जन्मिएका हौँ। र बलिष्ठ र तिनका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया अनि धोबिनी, राजहंस आदि पक्षीहरू जन्मिए। यसरी पक्षीहरूको सृष्टि भयो। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशु पक्षीहरू पनि जन्मिए। कुद्रुका गर्भबाट शेषनाग अनि अनन्तनाग अत्यन्तै ठुला ठुला गरेका दृश्य भएका र आकार भएका नागहरू सिर्जना हुन थाले। त्यो पद्मनाग, वासुकी नाग, कुली नाग, कर्कोटका नाग र ठुला आकारका नागहरू त्यहाँ सिर्जना भए। शङ्खनाग आदि अष्टनागहरू जन्मिए। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार, धान, जौँ त चाहियो नै, खान त पर्यो। सृष्टि गरेर मात्रै भएन, छोराछोरी जन्माएर भएन, तिनीहरूलाई पालन गर्नु पर्यो, अर्थात् तिनीहरूलाई रक्षा गर्नु पर्यो। र अब सृष्टि भएपछि अन्नको सृष्टि गर्नु पर्यो भनेर अन्न, फलफुल सृष्टि गर्नुभयो। हे मुनि, यो मैले अत्यन्तै संक्षिप्तमा, अत्यन्तै छोटकरीमा, सारांशमा हजुरलाई मैले बताएँ। अरू पुराणहरूमा व्याख्या गरिएको छ, विभिन्न पुराणहरूमा यो सृष्टिका कुरा सुनाए। अब के सुन्ने इच्छा छ त भनेर सङ्केतमान अगस्त्य मुनिका उपरमा कुमारजी आज्ञा गर्दै हुनुहुन्छ। अब अगस्त्य मुनिले भन्नुहुन्छ, अब कुन भुवनमा कुन देवता रहेका छन् भनेर सोधेको खण्डमा यो दिक्पालहरू कसरी भए, देवताहरू कसरी भए, यो सुन्ने इच्छा छ प्रभु भनेर। यति सुने कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्माजी, उमा भुवनमा पार्वतीजी, स्कन्द भुवनमा भुवनमा धूम्र ऋषि हुनुहुन्छ, नैऋत्य भुवनमा अन्य ऋषिहरू हुनुहुन्छ। यति भुवनका कुराहरू मैले हजुरलाई भने। अब दिक्पालहरूको बारेमा भन्दछु है त। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गएर धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भएर, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनेर वरदान दिन अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाएर पठाइदिनु भयो। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखेर आग्नेयकोणको दिक्पाल दिनुभयो। अनि शुद्धावतीको अधिपति गराएर पठाइदिनु भयो। फेरि अर्कोले त्यसै गरेर तपस्या गरे। महादेव प्रसन्न भएर यमन नाम राखेर दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराएर पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरेर महादेव खुसी भएर अनि नैऋत्य नाम गरेको नैऋत्य कोणको दिक्पाल बनाएर पठाइदिनु भयो। नैऋत्य नाम गरेर नैऋत्य कोणको दिक्पाल बनाएर पठाइदिनु भयो र कृष्णावतीको अधिपति गराएर पठाइदिनु भयो। फेरि अर्कोले त्यसै गरेर तपस्या गरिसकेपछि महादेव प्रसन्न भएर वरुण नाम राखेर पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराएर पठाइदिनु भयो। फेरि 49 वायु गई त्यसै गरेर तपस्या गरे। प्रभु, हाम्रो पनि कुनै पनि स्थान दिबक्सियोस् भनेपछि बट्टट 49वटा वायुहरू गएर भनिसके पछाडि 49 वायुहरूलाई प्रभुले प्रसन्न भएर वरदान माग। के वरदान मागेको छ त भन्दा, हामीले वायु बनेर उड्न पाऊँ, हामीलाई कसैले नदेखुन्, हाम्रो शक्ति अत्यन्तै प्रभावशाली होस्, कसैले तर हामीलाई नदेखौँ, हामी जहाँ पनि रहन पाऊँ प्रभु भनिसके पछाडि हवस् भनेर, बलमा पनि हामीलाई कसैले जित्न नसकुन् भनेर वर मागेको हुनाले तथास्तु भनिदिनु भयो। र 49वटा वायुहरू आफ्नो नदेखिने अदृश्य शक्तिको रूपमा वायुमण्डलमा चलायमान भए। र
वायव्य कोणको अधिपति बनाएर पठाइदिनु भयो। फेरि एउटाले गएर त्यसै गरी तपस्या गरे। महादेव खुसी भएर कुबेर नाम राखेर के गर्नुभयो त भन्दा त्यो उत्तर दिशाको दिक्पाल अलकापुरीको अधिपति गराएर पठाइदिनु भयो। फेरि एउटाले गएर त्यसै गरेर तपस्या गरेर महादेव प्रसन्न भएर विश्वकर्मा नाम राखेर ईशान कोणको दिक्पाल बनाएर यशोवतीको अधिपति बनाएर पठाइदिनु भयो। हे मुनि, यति दिक्पाल भएको कुरा भने मैले तिमीलाई, अब के सुन्ने इच्छा छ भनेर सोध्नुहुन्छ बेला बेलामा। यही कुरालाई व्याख्या गरेको छ हाम्रो ज्योतिषशास्त्रले। के भन्छ त भन्दा हाम्रो यो ज्योतिषशास्त्र एउटा तपाईँको यो हाम्रो चिना कुण्डली हेर्ने हुन्छ भने अर्को वास्तुशास्त्र भन्छ। यही कुरालाई वास्तुशास्त्रमा ढालिएको हो ज्योतिषशास्त्रमा, है त। वास्तुशास्त्रमा यसको सबै व्याख्या गरेको छ। कुन ग्रह कुन देवता कुन स्थानमा बस्नुभएको छ त्यही क्षेत्रमा उहाँहरूलाई अधिपति बनाइयो। अर्थात् गुरुहरू बृहस्पतिहरू बस्ने ठाउँतिर भगवान राखियो, अर्थात् ब्रह्म बस्नेतिर अर्को राखियो र अर्को वायु बस्नेतिर अर्को राखियो, इत्यादि इत्यादि राखियो भने कोठा घर शुद्धि गर्न पनि सकिन्छ। आदरणीय भक्तजन, यति कुरा बताइबक्स्यो प्रभुले। र अब मैले यति कुरा बताएँ, अब के सुन्ने इच्छा छ भनेर फेरि सोध्नुहुन्छ। अगस्त्य मुनिलाई सोद्धाखेरि अगस्त्य मुनिले भन्नुहुन्छ, अब कुमारजीले यस्तो भनिसकेपछि अगस्त्य मुनिले भन्नुहुन्छ, महादेव र सतीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, सतीदेवी किन मरिन्, कसले मार्यो र के उत्पात भयो, यिनी कुराहरू मैले सुन्न पाऊँ भनिसके पछाडि के का कारणले भयो, कुन कारणले सतीदेवीको मृत्यु भयो, यी सबै कुरा विस्तार गरिबक्स्योस् भनेपछि मेरो उपरमा आज्ञा गरिबक्स्योस् भनेपछि हुन्छ मैले अब यो कुरा तिमीलाई अर्को अध्यायमा बताउँछु है त भनेर 2 अध्यायको विश्राम गर्नुहुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वर्यं व्रत कथायं दिक्पाल प्रणनं नाम 2 अध्याय। हरे नमः। उपनयतु मंगलं वह सकल जगन मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनदला निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पौत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।